Okay, hello my dear students, I hope you guys are fine. So today we are having our social class, and in our today's class we'll be studying a new lesson, that is historical objects of our community. Okay, so let me go through the lesson. History is a form of record of past events. Yo history bhaneko ke ta bhandakheri, it is a record of past events. Aba pahile nai bhaisakeka kehi ghatanaharuko ke ta recorded form lai history bhaninchha. Ani we did not notice many events ourselves. Aba dherai dherai aba पहिला भएका त्यस्ता घटनाहरू हामीहरूले आफैले एक्सपीरियन्स गरेको अथवा देखेको हामीहरूले छैनौ हैन. So the fact and the figures tell us how the people in the past lived, what clothes they wore and what occupation they adopted. हैन अब त्यहाँ अब धेरै पहिला मान्छेहरूले के कस्ता खालका एक्टिभिटीज गर्थे, के कस्ता खालका लुगा लगाउँथे र के कस्ता खालका कामहरू गर्थे, सबै कुराहरू यसमा यसबाट हामीले थाहा पाउन सकिन्छ, राइट. अनि historical facts tell us about it. अनि फेरि in order to learn about such facts, the inscriptions written at that time are very helpful. अब उति बेला लेखेका लेखहरू होइन ती सबैले के गर्छ त भन्दाखेरि हाम्रो हिस्ट्रीलाई एकदम राम्रोसँग डिस्क्राइब गर्छ. ओके, एन्ड वी क्यान लर्न अबाउट हिस्ट्री फ्रम द एन्सियन्ट कोइन्स, पट्स, डकुमेन्ट्स, बुक्स एक्सेट्रा. वी फाइन्ड सच अब्जेक्ट्स एभ्रिवेयर इन आवर कम्युनिटी. होइन यस्ता खालका डकुमेन्ट्स, यस्ता खालका मोनुमेन्ट्सहरू सबै कुराहरू हामीले वी क्यान फाइन्ड इट एभ्रिवेयर इन आवर कम्युनिटी, राइट. अनि त्यति मात्र नभएर के छ त भन्दाखेरि सम अफ देम माइट बी इन आवर होम्स टू. अब हाम्रो घरमा पनि यस्ता खालका अब्जेक्ट्सहरू हामीले पाउन सक्छौँ. अनि वी मस्ट रिकग्नाइज सच हिस्टोरिकल अब्जेक्ट्स एन्ड मस्ट कन्जर्भ देम. अब त्यस्ता खालका अब्जेक्ट्सहरू यदि हामीहरूको घरमा छ अथवा हामीहरूको सोसाइटीमा होइन अब कम्युनिटीमा छ भने वी मस्ट के त रिकग्नाइज देम. हामीले तिनीहरूको पहिचान गरेर तिनीहरूलाई राम्रोसँग प्रिजर्भ गरेर राख्न सक्नुपर्छ. ओके, एन्ड द फलोइङ आर द सोर्सेस फ्रम विच वी क्यान लर्न अबाउट द हिस्ट्री. अब हिस्ट्रीको बारेमा पत्ता लगाउनको लागि, थाहा पाउनको लागि होइन दिज आर द सोर्सेस. अब यहाँनिर केही अब पोइन्ट वाइज डिस्क्राइब गरिएको छ, लेट मी गो थ्रु इट. है त द फर्स्ट वान इज स्टोन इन्स्क्रिप्सन. स्टोन इन्स्क्रिप्सन भनेको चाहिँ के होला त? ओके, लेट मी गो थ्रु इट. द वर्ड्स इन्ग्रेभ्ड अर क्रेभ्ड अन स्टोन आर कल्ड स्टोन इन्स्क्रिप्सन. एउटा ढुङ्गाको एउटा ठुलो के त प्लेटमा माथिबाट खोपेर लेखेको त्यस्तो खालको यदि तपाईँहरूले देख्नुहुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि स्टोन इन्स्क्रिप्सन. एन एक्जाम्पल इज ओभर हियर. है यसरी यो ढुङ्गाले बनेको एउटा ठुलो एउटा ढुङ्गामा मान्छेले नै के त खोपेर बनाएका हुन्छन् है. अनि कपर प्लेट, अब अर्को छ कपर प्लेट. स्टोन इन्स्क्रिप्सन भनेको चाहिँ ढुङ्गामा लेखिएको लेख है भनी, अब कपर प्लेट भनेको चाहिँ द वर्ड्स इन्स्क्राइब्ड अन द सिट अफ द कपर आर कल्ड कपर प्लेट. अब कपर के त भन्दाखेरि तामाले है, तामाले बनेको त्यस्ता खालका प्लेटहरूमा माथिबाट खोपेर केही कुराहरू लेख लेखिएको छ भने द्याट इज नोन एज कपर प्लेट. अनि एन्सियन्ट डकुमेन्ट्स है, एन्सियन्ट डकुमेन्ट्स, द डकुमेन्ट्स इन विच आवर हाउस एन्ड इन डिफ्रेन्ट अफिसेस अल्सो गिभ अस सम इन्फर्मेसन होइन अबाउट दि थिङ्स द्याट टुक प्लेस इन द पास्ट. अब के त भन्दाखेरि अब हाम्रा घरमा भएका त्यस्ता अब पुराना डकुमेन्ट्सहरूले के त हाम्रो हिस्ट्रीमा होइन अब आजभन्दा धेरै समय अगाडि के कस्ता खालका कामहरू भएका थिए अथवा के कस्तो खालको सिचुएसन थियो, कन्डिसन थियो, सबै कुराहरू त्यसमा हामीले थाहा पाउन सकिन्छ, राइट. अनि स्टोरिज, अब स्टोरिज वी क्यान अल्सो लर्न अबाउट एन्सियन्ट इभेन्ट्स एन्ड इन्सिडेन्ट्स फ्रम दि स्टोरिज. अब धेरै पहिलादेखि अब चलिआएको के त कथाहरू होइन, जस्तै अब रामायण. रामायण भनेको त अब कसैले रामायणलाई के त रियल लाइफमा एक्सपिरियन्स गरेको, अब्जर्भ गरेको मान्छे कोही पनि छैन. बट स्टिल जेनेरेसन टु जेनेरेसन त्यो स्टोरी पास हुँदै आउँदाखेरि स्टिल वी नो होइन, वी नो इच एन्ड एभ्री इभेन्ट द्याट वाज हेल्ड ड्युरिङ द्याट पिरियड. ओके, सो द्याट वाज इट अबाउट द स्टोरिज. एन्ड द नेक्स्ट वान इज कोइन एन्ड करेन्सी. ओके, कोइन र करेन्सी, कोइन भन्दा बित्तिकै सिक्का पैसा है, अनि करेन्सी. ओके, सो फ्रम ओल्ड कोइन्स एन्ड करेन्सी वी क्यान लर्न अबाउट द डेट्स एन्ड द नेम्स अफ द रुलर्स. अब के त भन्दाखेरि आजभन्दा कति वर्ष अगाडि कुन चाहिँ शासक होइन, कुन चाहिँ किङ अथवा कुन चाहिँ प्रेसिडेन्ट, कसले यो त्यो ठाउँमा रुल गरेको रहेछ भन्ने कुराहरू कोइन अथवा करेन्सीबाट थाहा पाउन सकिन्छ. जस्तै अझै पनि वी क्यान फाइन्ड सम करेन्सिज होइन, वेयर यु गाइज क्यान सी द पिक्चर अफ द किङ, अर वेयर यु गाइज क्यान सी द पिक्चर अफ सम पर्टिकुलर रुलर अफ द्याट प्लेस होइन. ओके, नट जस्ट द्याट, अब अर्को छ स्ट्याचुज. द स्ट्याचुज एन्ड मोन्युमेन्ट्स सेट अप इन द टेम्पल्स, चौतारिज, पब्लिक प्लेसेस अल्सो गिभ अस द इन्फर्मेसन अबाउट द पिपल, कस्ट्युम्स, अर्नामेन्ट्स एन्ड ट्रेडिसन्स अफ दि अफ ओल्डन टाइम्स है. अब के त भन्दाखेरि अब धेरै पहिलाको समयमा होइन बनेका त्यस्ता के त स्ट्याचुज, मोन्युमेन्ट्स होइन, चौतारा, पब्लिक प्लेसेसहरूले आजभन्दा धेरै समय अगाडि हाम्रो कम्युनिटी, हाम्रो सोसाइटी कस्तो थियो भन्ने कुरा एउटा हामीहरूले ओभरअल एउटा रफ स्केच गर्न सकिन्छ कि, हामीहरूले के त एउटा भिजुअलाइज गर्न सकिन्छ. ओके, सो या द्याट वाज इट अबाउट
स्ट्याचुज है, स्ट्याचुजको बारेमा यति नै थियो. सो द नेक्स्ट पोइन्ट इज अब युटेन्सिल्स. युटेन्सिल्स भनेको भाँडाहरू है, के कस्ता खालका भाँडाहरू युज गरिन्थ्यो त आजभन्दा केही साल अगाडि है, त्यो कुराहरू पनि. ओके, सो वी क्यान गेट नलेज अबाउट द लाइफ स्टाइल अफ द पिपल है लिभिङ इन द पास्ट फ्रम ओल्ड युटेन्सिल पट्स है. उति बेला के कस्ता भाँडाहरू युज गर्थे होइन, अब के कस्ता खालको भाँडाहरू युज गर्थे, के कस्ता खालको खानेकुराहरू खाने गर्थे, सबै कुराहरूबाट उनीहरूको ओभरअल एउटा लाइफस्टाइल होइन हामीले ड्र गर्न सकिन्छ. ओके, अनि पिक्चर्स एन्ड पेन्टिङ्स. ओके, द ओल्ड पिक्चर्स एन्ड पेन्टिङ्स टेल अस अबाउट द पास्ट इभेन्ट्स एन्ड इन्सिडेन्ट्स, हाउसेस है, अनि फेरि पिपल, कस्ट्युम्स एन्ड द अकुपेसन अफ द पिपल लिभिङ इन द पास्ट. ओके, सो अब पिक्चर्स र पेन्टिङ्सहरूबाट नै अब हामीहरूले होइन राजाहरूले के कस्ता लुगा लाउँथे त होइन, इफ वी ह्याभन्ट सिन द किङ येट, आजसम्म हामीहरूले किङलाई चाहिँ देखेको छैन भने उति बेलाको किङहरूले के कस्ता लुगा लाउँथे भन्ने कुराहरू स्टिल वी नो होइन. रोयल फ्यामिलीले के कस्ता लुगाहरू लाउँछन् अथवा प्राइम मिनिस्टरले के कस्ता लुगा लाउँछन् होइन, अब देख्दै नदेखेका अथवा के त भन्दाखेरि देख्न नपाएको होइन एन्सियन्ट टाइमका रुलरहरूले के कस्ता लुगाहरू लाउँथे भन्ने कुराहरू अब पिक्चर्सबाट होइन, अब उनीहरूको के त लुगा मात्र नभएर उनीहरू बस्ने घरदेखि लिएर होइन उनीहरूको के त भन्दाखेरि लाइफस्टाइल, ओभरअल थिङ्स क्यान बी के त ड्रन फ्रम दि पिक्चर्स एन्ड पेन्टिङ्स एज वेल. ओके, सो हियर यु गाइज क्यान सी सम अफ दि एक्जाम्पल्स, यहाँनिर एक्जाम्पल्सहरू पनि देखाइएको छ है. ओके, सो या दिस वाज इट. अब यहाँनिर चाहिँ केही एक्सर्साइजेसहरू हामीले देख्न सक्छौँ है. सो या दिस एक्सर्साइजेस विल बी प्रोभाइडेड टु यु गाइज इन द फर्म अफ पिडिएफ. सो या गाइज, दिस वाज इट फर टुडे. आजको लागि यति नै थियो. थ्याङ्क यू सो मच एभ्री वान, सी यु इन द नेक्स्ट क्लास. ओके एभ्री वान, बाई बाई.